हामीले बज्रचार्य लेख्नु पर्यो भने बज्रचार्य अब यस्तो हुन्छ इङ्ग्लिसमा अब नेपालीमा लेख्नु पर्यो भने WA JRA बज्र CHAA चार RYA बज्रचार्य यसरी लेख्न सक्नुहुन्छ तपाईँहरूले अब हामीलाई कहिले काहीँ व आदि लेख्नु पर्यो भनेदेखि WAYA अब यसलाई व आदिको लाग्नुको लागि यो स्ल्यास युज गर्नुहोला दुईवटा स्ल्यास हुन्छ एउटा यो स्ल्यास एउटा यो स्ल्यास युज गर्नुपर्छ तपाईँले त्यस्तै गरी वज्र यो ज जस्तै अब ब्र लेख्नु पर्यो जस्तै व्रतमा तपाईँले ब्र लेख्नुहुन्छ WRA यसरी तपाईँले ब्र पनि लेख्न सक्नुहुन्छ अरू तपाईँहरू कन्फ्युजन हुने कुरा भनेको च आदि लेख्नु पर्यो अनि त्यसपछि फुल च लेख्नु पर्यो भने सिएच फेरि सिएच लेख्नुभयो भने च आदि अनि फुल च हुन्छ जस्तै कि बच्चा त्यस्तो केसेसहरूमा हामीले यसरी लेख्न सक्छौँ